चमकदार स्किन कसलाई मन पर्दैन। अगर हजुरहरु पनि चमकदार स्किन पाउन चाहनुहुन्छ भने भिडियो अन्तसम्म हेर्न नभुल्नुहोला। भिडियो हजुरहरुको लागि हो। हेलो, वेलकम बैक टू माय चैनल। म हो सोनाज। हजुरहरु धेरै राम्रो हुनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो फेरि लिएर म हाजिर छु। आजको भिडियोमा आएको छु जस्ट हामीले नुहाउनेको आधा घण्टा अगाडि लगाउनु पर्छ। तपाईहरुको पूरा अल बडीमा लगाउनुहोस् या सिर्फ चेहरामा मात्रै लगाउनुहोस् या हात खुट्टा उदिकै लगाउनुहोस्। तपाईहरुको यो जाडोमा तपाईहरुको स्किन यति स्मुथ हुनेछ, यति सफ्ट हुनेछ, यति नरम हुनेछ। विशेष गरी ड्राई स्किनको लागि जो समस्या यो विन्टरमा आउने गर्छ, यो चिसोले गर्दा ड्राई स्किनको समस्याहरू जति हुने गर्छ, हाम्रो स्किन यति फाट्ने गर्छ, यति मतलब चरचर गर्ने गर्छ। बहुत समस्या जो ड्राई स्किन हुनेहरूले झेल्नु भएको छ होला, उहाँहरूले बुझ्नुभयो होला जो विन्टरमा जो समस्या आउने गर्छ। र ड्राई स्किन हुनेहरूको पनि ऑयली स्किन हुनेहरूको पनि धेरै समस्याहरू देखिने गर्छ। र आज म जो भिडियो हजुरहरुसँग शेयर गर्दैछु जस्ट नुहाउनेको अगाडि लगाउनुहोस् आधा घण्टा अगाडि। त्यसलाई लगाएर आधा घण्टा आफ्नो चेहरामा बडीमा अगर मिल्छ भने बडीमा पनि लगाएर आधा घण्टा राख्नुहोस्। र त्यसपछि यो जाडोमा अगर वार्म पानीले नुहाउन सक्नुभयो भने अझै राम्रो हुन्छ। किनकि यो लगाउनु भयो तर तातो पानी भनेर ज्यादा तातो पानी आफ्नो जिउमा आफ्नो उसमा हाल्यो भने हाम्रो स्किन अझ ड्राई हुने गर्छ, जो मोइस्चरहरू निस्केर जान्छ तातो पानी ज्यादाले। र हल्का वार्म पानीले नुहाउनु भयो भने कि तपाईको स्किनको चमक हेरेर आफै हैरान हुनुहुनेछ। यति राम्रो चमक आउनेछ। हाम्रो दाग धब्बा, पिम्पल्स, रिङ्कल्स, टेनलाई राम्रोसँगले रिड्युस गरेर हाम्रो स्किन बहुत राम्रो हाइड्रेट बनाउन मद्दत गर्छ। डीप मोइस्चर भइबस्नेछ हाम्रो स्किन र डीप क्लिन पनि हुनेछ। आउनुहोस् आजको भिडियो मजाले हेर्नुहोस्, एन्डसम्म हेर्नुहोस्, छोडेर नजानु होला किनकि हजुरहरुलाई लस हुनेछ। किनकि मेन इन्ग्रेडियन्ट्स मात्रै हेर्नुभयो भने पनि असुविधा छ। फर्स्टबाट लास्टसम्म हेर्नुहोस्। भिडियो धेरै लामो हुँदैन, अलिकति 2-4 मिनटको समय निकालेर हेर्नुहोस्, हजुरहरुकै फाइदा हुनेछ। र आज म लिएको छु हामीले खाने दही। घरको बनाएको दही होस् या किनेर ल्याएको दही होस्, कुनै पनि दही हुँदा हुन्छ। अलिकति बाक्लो दही हुँदा चाहिँ बेसी राम्रो हुन्छ। अब यसमा हामीले एड गर्नुपर्छ के भनेपछि जसले हाम्रो स्किन ब्राइट बनाउन बहुत राम्रोसँगले हेल्प गर्छ, हाम्रो दागहरूलाई हटाउन बहुत राम्रोसँगले मद्दत गर्छ, त्यो हो टर्मरिक बेसर। बेसरलाई हामीले यसमा लिनुपर्छ करिब यो मैले पतञ्जलीको बेसर लिएको छु। हेर्नुहोस् मैले ज्यादा लिइनँ हैन, हाफ चम्मच भन्दा पनि कम्ती माने 4 भागको 1 भाग मैले यो लिएँ। अब हामीले एड गर्नुपर्छ यो 2 चीज त भयो। अब एउटा चीज एड गर्नुपर्छ जसले हाम्रो स्किनलाई अलवेज हाइड्रेट बनाइबस्छ, अलवेज ग्लोइङ बढाउँछ, हाम्रो स्किनमा डीप क्लिन गर्छ र हाम्रो स्किनको चमक बढाउन धेरै राम्रो मद्दत गर्छ। त्यो हो हनी। हनी यसमा के गर्नुहोस्, जसको अलिकति ड्राई स्किन छ उहाँहरूले अलिकति बेसी लिनुहोस्। ऑयली स्किन हुनेहरूले ज्यादा ऑयली छ त नलिँदा नि भयो। अब अलिक कम ऑयली छ हैन, जो ऑयली छ वा कम्बिनेसन स्किन छ उहाँहरूले चाहिँ अलिकति लिनुहोस्, बेसी होइन। र नर्मल र ड्राई स्किन हुनेहरूले हाफ चम्मच जस्तो लिनुहोस्। बस यसलाई अब मजाले मिक्स गर्नुहोस् किनकि हनी दिएपछि दही यति नै अलिकति पातला भइहाल्यो। मैले यो जो 3 चीज मिसाएँ यसैले तपाईको स्किनमा बहुत राम्रोसँगले नमी पुर्याउँछ, ग्लो बढाउँछ, सफ्ट बनाउँछ, हाइड्रेट बनाइबस्छ हाम्रो स्किनलाई। जो दहीमा ल्याक्टिक एसिड हुन्छ हैन, र यो जो हनी हो यो नेचुरल मोइस्चर हो, साथै यो बेसर एन्टिअक्सिडेन्ट हो, एन्टिसेप्टिक हो। हाम्रो स्किनमा कुनै क्षति छैन, नो केमिकल। यो केमिकल फ्री पेक हुनाले गर्दाखेरि चाहिँ हाम्रो स्किन बहुत राम्रोसँगले हाइड्रेट हुन्छ, एक्सफोलिएट हुन्छ हाम्रो स्किनलाई। अब यसलाई आफ्नो स्किनमा क्लिन स्किनमा लगाउनुहोस् मजाले। यसलाई के गर्नुहोस्, मसाज गर्दै लगाउनु होला। नले पहिला लगाउनुहोस् मजाले र अलिकति सुकेपछि जस्तो 5-7 मिनेट सुकेपछि यसलाई फेरि मसाज गर्नुहोस् त्यति गर्दा पनि। र यो लगाउन चाहिँ ज्यादा उचित हुन्छ नुहाउनेको आधा घण्टा अगाडि अगर लगाउनु भयो भने त्यसलाई नुहाउँदाखेरि मजाले हाम्रो दहीको जो अलिकति स्मेल हुन्छ नि त्यो अब बस्दा चाहिँ राम्रो लाग्दैन। र नुहाउँदाखेरि के हुन्छ हाम्रो स्मेलहरू पनि मजाले यो दहीको स्मेल दूर हुनेछ। र यसलाई रेगुलर गर्नु पर्दैन, सप्ताहमा 2 दिन अगर यस्तो प्रकारले आफ्नो स्किनलाई एक्सफोलिएट गर्नुभयो भने, हाम्रो स्किनलाई केयर गर्नुभयो भने स्किनको चमक आफै यति राम्रो आउनेछ, यति राम्रो हुनेछ हाम्रो चमक
स्किनमा हजुरहरूलाई कहिले आयो जाडो कहिले गयो जाडो त्यही थाहा हुँदैन। बस यति गरेर छोडिदिनुहोस्, 10 मिनटसम्म अलिकति सुक्न दिनुहोस्। त्यसपछि म आउँदैछु, हजुरहरू कहीँ नजानु होला, कसरी गर्नुपर्छ म देखाउँदैछु। 5-7 मिनट बाद अलिकति सुक्यो। अब यसलाई हल्का प्रकारले मसाज गर्न सक्नुहुन्छ। अब यति मसाज गरेर यसलाई वास गर्नुहोस्, या त मैले त भनिहालेँ नुहाउनेको अगाडि लगाउनुहोस्। त्यसपछि यसरी मसाज गर्दै आफ्नो बडीमा होस्, फेसमा होस्, तपाईँहरूले मसाज गरेर फेरि यसलाई नुहाउनुहोस्। स्किन यति राम्रो हुनेछ। त्यसपछि तपाईँहरू ऐनामा खडा भएर आफ्नो स्किनलाई फिल गर्नुहोस्, बहुत राम्रो रिजल्ट पाउनुहुनेछ। बस यति गरेर यसलाई मजाले वास गरेर चाहिँ मोइस्चराइज जरुर गर्नुहोस्। मोइस्चराइज गर्न एकदमै नभुल्नु होला। मन पर्यो भने लाइक र सेयर गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अब सब्स्क्राइब गरेर बेल आइकन अवश्य दबाउनुहोस्, किनकि हर भिडियो तपाईँहरूले सबभन्दा पहिला पाउनुहुनेछ अगर बेल आइकन दबाउनुभयो भने। र हजुरहरू यो मन परेमा आफू पनि लगाउनुहोस्, हेर्नुहोस्, ट्राई गरेर हेर्नुहोस् कि कस्तो रिजल्ट पाउनुहुनेछ। र यो विन्टरमा अगर यस्तो प्रकारले केयर गर्नुभयो भने स्किन बहुत राम्रो हुनेछ। हाम्रो स्किन फाट्नबाट बस्नेछ, हाम्रो स्किन कालो हुनबाट बस्नेछ, ड्राई हुनबाट बस्नेछ। धेरै समस्याहरू जो विन्टरमा आउने गर्छ त्यो सबबाट बस्नुहुनेछ। र भिडियो हेरेर चाहिँ हजुरहरूले एकबार अवश्य ट्राई गर्नुहोस् र यसलाई बार बार गर्नुहोस्। सप्ताहमा 2 दिन अगर गर्नुभयो भने बेस्ट रिजल्ट पाउनुहुनेछ। र फेरि भेट्नेछु नयाँ भिडियोको साथ। आजको लागि यति नै, धन्यवाद।